57 किलोमिटरमा चाहिँ यहाँबाट बाजुराको मार्तडी सदरमुकाम पुगिन्छ भने ल अछाम मंगलसेन यहाँसम्म चाहिँ नि 108 किलोमिटर हामी आज हिँडेको दिपायलबाट पिपल्ला बजारमा चाहिँ हामी अहिले चिया खाँदै छौँ हिजो आएर चाहिँ हामी यहाँ बस्यौँ दिपायलको पिपल्ला बजार वर्षा होटलमा बस्यौँ अब आज चाहिँ अब हामी मंगलसेन साँफेबगर र मंगलसेन जान्छौँ सिलगढी डोटी पनि घुम्दै शैलेश्वरी मन्दिर दर्शन गरेर अब हाम्रो आजको यात्रा यहाँबाट सुरु हुन्छ यो पिपल्ला बजार दिपायल डोटीबाट ल यहाँ सेती नदी पुल दिपायल दिपायलको सेती नदी पुल भाइरल पुल माथि झलुङ्गे पुल र मन्दिर ठ्याक्क यो बजार दिपायलबाट 1 किलोमिटर जति छ होला क्या सफा पानी हेर्नु पाइने कि खोलाहरूमा बागमती नदी सम्झियो हुन्छ यहाँ हेरेर माथि यो भाइरल पुल भने चाहिँ माथि रहेछौ यो चाहिँ हामी सिलगढी आइपुग्यौँ सिलगढी आइपुग्यौँ यहाँबाट चाहिँ नि मन्दिर भने कहाँनिर यहीँ नजिकै छ यो साँफेबगर जाने बाटो यो सिलगढी बजारतिर जाने बाटो यो दिपायलबाट आएको 11 किलोमिटरमा दिपायल यहाँबाट अछामको साँफेबगर 66 किलोमिटरमा रहेछ सिलगढी शैलेश्वरी मन्दिरतर्फ जाँदैछौँ हामी शैलेश्वरी मन्दिर सिलगढी डोटी शैलेश्वरी माता रक्षा गर्नुहोस् डोटी सिलगढीबाट अलिकति अगाडि बढेपछि डाँडाको सबै डाँडाको यहाँ हेर्नु न उत्रै उत्रै साइजको के बसोबास गरेर खेती गर्ने यज्ञ जस्तो डाँडो अनि पर पर चाहिँ अल्को अल्को पनि छ फेरि हामी अहिले दिपायलबाट 24 किलोमिटर आयौँ हँ सब व्यवस्था छ मजाले खाना खाने ठाउँ रहेछ नि रमाइलो यहाँको चाहिँ शान्तिनगर भन्ने ठाउँ रहेछ 24 किलोमिटरमा अब यहाँ हामी ब्रेकफास्ट नास्ता अन्डा चना खाएर हिँड्छौँ हेर्नु घर कस्तो मजा मजाको कस्तो स्टाइलको कि आमा गजब रहेछ त भित्र त होटल त प्रेसर कुकर कतिवटा हो बाफ्रे
बाटो चाहिँ नि साफेबगर अब 10 किलोमिटर बाँकी छ बाटो चाहिँ यस्तो चाहिँ माथिबाट ओरले कोरले 52 किलोमिटर देखि चाहिँ ओरालै ओरालो यसमा चाहिँ ओरालो र उकालो मात्र रहेछ बाटो ल हेर्न तल अब स्टेप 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 ओरले र तल साफेबगर चाहिँ देखिया थियो भयंकर ओरलिनु पर्छ उ यो मोटरसाइकल यहाँबाट त्यहाँ पुग्यो त्यहाँबाट घुमेर उता आइपुग्छ फेरि यहाँबाट चाहिँ मङ्गलसेन 5 किलोमिटर मुनि छ यहाँबाट नजिकै देखिया छ देखिन चाहिँ तर त्यहाँ पुग्न 5 किलोमिटर बाँकी नै छ एयरपोर्ट पनि देखिया छ ए मङ्गलसेन होइन यो साफेबगर अछाम साफेबगर आइपुग्यो यहाँ हामी अहिले अब यहाँबाट चाहिँ मङ्गलसेन जाने बाटो कता हो 11 12 पाइँदैन भन्छ पाइन नि सक्छ नपाइन नि सक्छ पाइयो देख्यो भने खाने ठाउँ गाडी रोक्ने ठाउँ पनि चाहिन्छ झन् मिठो डिपायलबाट हिँडेको 7:30 बजे थियो हामी बिस्तारै फोटोसोटो खिच्दै हेर्दै हेर्दै आउँदाखेरि 5 घन्टा लाग्यो यो 77 किलोमिटरलाई बाटो त अब 4 घन्टाकै होला यो साफेबगरको चाहिँ यो हाट बजार भन्ने ठाउँमा चाहिँ रहेछौँ अहिले हामी यो वर्षा गेस्ट हाउसमा अब हामी यहाँ खाना खान्छौँ यहाँबाट मङ्गलसेन र बाजुरा जाने बाटो छुट्टिँदो रहेछ यहाँबाट अब हामी यहाँबाट मङ्गलसेन 35 भने जस्तो लाग्छ थाहा छैन कन्फर्म छैन अब मङ्गलसेन जान्छौँ मङ्गलसेनबाट सुर्खेत अघि नै ऊ त्यो पुल तरेर आएको हामी है अब हामी तरेर आएको नि त्यही किन नहुने ए हो र यो बाजुरा जाने बाटो छुट्टिँदो रहेछ यहाँबाट 57 किलोमिटरमा चाहिँ यहाँबाट बाजुराको मार्तडी सदरमुकाम पुगिन्छ भने अछाम मङ्गलसेन अछामको सदरमुकाम मङ्गलसेन चाहिँ 39 किलोमिटर रहेछ यता अछाम मङ्गलसेनको चाहिँ मङ्गलसेन दरबार यो दरबार चाहिँ द्वन्द्वकालमा चाहिँ क्षतिग्रस्त भएर अहिले पुनर्निर्माण भइरहेको रहेछ यो दरबार परिसरबाट देखिएको मङ्गलसेन वरपर अछाम यहाँसम्म चाहिँ नि 108 किलोमिटर हामी आज हिँडेको डिपायलबाट अहिले 2 बज्यो हामी 7 बजे हिँडेका थियौँ बिहान
7:12 हामी यो अछामको मंगलसेन दरबारमा आइपुग्यौँ। अब हामी यहाँबाट सुर्खेत निस्किने, सुर्खेत जान्छ हैन यो बाटो जान्छ हजुर।